नमस्कार, स्वागत छ यहाँहरूलाई माई टेलिभिजनबाट प्रत्येक शुक्रबार साँझ 8 बजे प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा म उमेश दुबे। आदरणीय दर्शकबिन, हामी यस कार्यक्रम मार्फत नेपालको विभिन्न स्थानमा रहेको सरकारी कार्यालय लगायत विभिन्न निकायहरूमा भइरहेको भ्रष्टाचार, अपराध लगायतको विषयलाई समेटिएर रिपोर्ट तयार पारी हजुरहरू समक्ष पस्किँदै आएका छौँ। दर्शकबिन, भ्रष्टाचार र अपराध भनेको हामीहरूकै बीच रहेका आम सर्वसाधारणले नै गर्ने गरेको बारे दुई मत छैन। केही पैसाको लोभमा आफ्नो काम कारबाहीका साथै आफ्नो मुलुकसँग समेत गद्दारी गर्नबाट पछि हट्दिनन् भ्रष्टाचारीहरू। सरकारी कार्यालयहरूमा भन्नुपर्दा मालपोत कार्यालय, भूमि सुधार, यातायात कार्यालय लगायतको ठाउँहरूमा भ्रष्टाचारीहरूको विषयमा कुरा गर्न समेत लाजमर्दो कुरा रहेको बुझिन्छ। यस्ता कार्यालयहरूमा नेपाली नागरिक जीवनमा भए पनि एकपटक भए पनि जानै पर्ने हुन्छ, तर पनि त्यहाँबाट भ्रष्टाचार समाप्त भएर गएको हुँदैन, किनभने भ्रष्टाचारीहरू उत्पत्ति हुनुको कारण यही संस्थाहरूलाई समेतलाई मान्य गरिन्छ। आदरणीय दर्शकवृन्द, हाम्रो देश नेपालमा सेवाको निम्ति खटिएका सरकारी कर्मचारीहरू केही पैसाको लोभ र लालचमा बिचौलियासँग साँठगाँठ गरी काम कारबाही अगाडि बढाउने कार्य हुँदै आएको छ। ठिक त्यस्तै नेपाल आयल निगमले आफ्नो देश र जनताको निम्ति केही गर्न सक्ने आँट देखाइरहे पनि हाम्रै देशमा नाम चलेका उद्योगपतिहरूले विभिन्न बहानामा बाधा अडचन समेत हाल्ने गर्ने गरेको रहस्य उजागर भएको छ। हेर्नुहोस् यो रिपोर्ट। मुलुकमै सबैभन्दा बढी माग रहेको पेट्रोलियम पदार्थमा व्यापक चुहावट बढ्न साथ नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनको सहयोगमा पाइपलाइन विस्तारको योजना सुरु गरिएको थियो। भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म पाइपलाइन विस्तारको काम करिब 1 वर्षमा सुसम्पन्न समेत भएको थियो। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनले संयुक्त रूपमा निर्माण गरेको मोतिहारी अम्लेखगञ्ज पाइपलाइन दक्षिण एसियाकै पहिलो पाइपलाइन रहेको मानिन्छ। तोकिएको समयभन्दा 4 महिना अगावै पाइपलाइनको कार्य सम्पन्न समेत भएको थियो। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनको संयुक्त लगानीमा निर्माण भएको पाइपलाइनका कारण ढुवानी वापत वर्षेनी करोडौं रुपियाँ बचत हुने गरेको बताइन्छ। नेपाल तर्फ 37.25 किलोमिटर पाइपलाइन निर्माण भएको र भारत तर्फ 32.25 किलोमिटर लम्बाइ गरी जम्मा लम्बाइ 70 किलोमिटर रहेको नेपाल आयल निगमले जनाएको छ। पाइपलाइन विस्तारपछि वर्षेनी 2 अर्ब बचत हुने गरेको नेपाल आयल निगम प्रदेश नम्बर 2 का प्रमुख इन्जिनियर भरत रेग्मीले बताउनुभयो। मोतिहारी अम्लेखगञ्ज पाइपलाइन विस्तार भयो, त्यति बेला हाम्रो सम्झौता के थियो भने 275 करोड रुपियाँ आइसी, 275 करोड आइसी, जसमध्ये 200 करोड रुपियाँ आइसी चाहिँ इन्डियन आयलले चाहिँ खर्च बिहोर्ने र 75 करोड आइसी चाहिँ नेपाल आयलले बिहोर्ने, त्यही लागत अनुमान छ पाइपलाइन निर्माण भएको। पहिलो चरण काम चाहिँ हाम्रो सिद्धिसक्यो। अब सेकेन्ड फेजको काम चाहिँ अब आउँदैछ। अब विगत 1 वर्षको हाम्रो अनुभव हुँदा कस्तो देखियो भने हामीले पाइपलाइन सञ्चालन भएको भदौमा हो होइन, त्यो क्षेत्र भदौदेखि 17 भदौसम्म चाहिँ हामीले झन्डै 55 करोड लिटर डिजल लिएर आयो हामीले होइन। त्यो संसार मोटामोटी चाहिँ 1 लिटर हाम्रो डिजल ल्याउँदाखेरि 2 रुपियाँ मात्र बच्यो भने पनि 1.25 अर्ब रुपियाँ चाहिँ 1 वर्ष हाम्रो बचत भयो। र आजको मितिसम्म हामीले हेऱ्यौँ भने अहिले भर्खर 1 घन्टा अगाडिसम्म मिति हामीले हेऱ्यौँ भने 79 करोड 73 लाख लिटर चाहिँ डिजल चाहिँ पाइपलाइनबाट आइसक्यो। यसको मतलब झन्डै हामीले हेऱ्यौँ भने चाहिँ 2.25 अर्ब 2 अर्बको हाराहारीमा हामीलाई ढुवानी भाडामा बचत भइसकेको छ। नेपाल आयल निगमको तर्फबाट 75 करोड र इन्डियन आयल कर्पोरेसनको तर्फबाट 4 अर्ब 40 करोड रुपियाँ लगानी निर्माण भएको पाइपलाइनबाट प्रति घण्टा 200 किलोमिटर पेट्रोलियम पदार्थ आयात हुने गरेको इन्जिनियर रेग्मीले बताउनुभयो। विगतका दिनहरूमा प्रति लिटर 2 देखि 500 रुपियाँ घाटा बेहोर्नु परिरहेको थियो भने हालको समयमा पाइपलाइनका कारण वर्षेनी 2 अर्बको बचत हुने गरेको नेपाल आयल निगम प्रदेश नम्बर 2 का प्रमुख इन्जिनियर भरत रेग्मीले बताउनुभयो। उहाँले नेपालतर्फ सडक मुनि पाइपलाइन निर्माण भएका कारण पेट्रोलियम पदार्थको चोरी हुन नसक्ने दाबी गर्दै भारत तर्फको पेट्रोलियम पदार्थ चोरी हुनुमा भारतीय पक्षको कमी कमजोरी रहेको पनि बताउनुभयो। पाइपलाइनको जहिले सञ्चालन हुँदाखेरि दुईटा देशको बीचको सीमानामा एउटा मिटर राखेको हुन्छ हामीले है। त्यो मिटरबाट तेल नेपाल आएपछि त्यसको हामी पैसा तिर्छौँ, त्यो भन्दा नआएसम्म पैसा तिर्दैनौँ। जुन अस्ति जुन चोरी घटना हामीले खबरमा सुन्यौँ, त्यो भने के बुझ्यौँ हामीले भन्दाखेरि कमसेकम नेपालको बर्डरदेखि झन्डै 120 किलोमिटर टाढा इन्डियन साइडमा तेल चोरीको प्रयास भएको हो, पत्ता पनि लाग्यो होइन। उहाँले सर्ट आउट पनि गर्नुभयो। त्यसले गर्दा हामी नेपाललाई अहिलेमा केही पनि घाटा भएको छैन, किनभने हामीले जब बर्डरबाट जुन तेल पास हुन्छ अनि मैले त्यो पैसा हामी तिर्छौँ।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो केही समस्या छैन र हामी एकदम सुरक्षित के अर्थमा छौँ भने हाम्रो पाइपलाइन भनेको इन्डियामा के हुन्छ भने पाइपलाइन भनेको खेत हुँदै बाटो हुँदै आउँछ सिधा आउँछ भने हाम्रोमा बाटोको छेउछेउ गएको हुनाले त्यस खालको दुस्साहस कसरी गर्ने प्रयास किन तुरुन्त मान्छे थाहा भइहाल्छ हाम्रो। इन्डियन आयल कर्पोरेसनसँग हरेक 5 वर्षको लागि सम्झौता नवीकरण हुने गरी पाइपलाइनको कार्य भएको नेपाल आयल निगमले जनाएको छ। इन्धनको बढ्दो माग र नेपाल सरकारको चासो प्राचीन कालको विषय बनिरहेको हुन्छ। इन्धनको बढ्दो मागलाई पूर्ति गर्न इन्डियन आयल कर्पोरेसन र नेपाल आयल निगम बीच दशकदेखि चर्चामा रहेको पेट्रोलियम पाइपलाइन निर्माण गर्ने सम्झौतालाई निर्माण कार्य सुरु भएको थियो। 18 महिनामा पाइपलाइनको कार्य सम्पन्न गरी पेट्रोलियम पदार्थ आयात गर्न सुरु गरिएको थियो। पाइपलाइनको निर्माण भएदेखि सुरक्षाको लागि नेपाल आयल निगमको तर्फबाट नेपाली सेना ग्रुप 4 र नेपाल आयल निगमको टोलीद्वारा दैनिक 6 पटकदेखि 10 पटकसम्म पाइपलाइनको पेट्रोलिङ गरिरहेको इन्जिनियर भरत रेग्मीले बताउनुभयो। हामी नेपाल आयल निगममा केही पनि घाटा भएको छैन, किनभने हामीले जब बोर्डरबाट जुन तेल पास हुन्छ अनि बल्ल त्यो पैसा हामी तिर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो केही समस्या छैन र हामी एकदम सुरक्षित के अर्थमा छौँ भने हाम्रो पाइपलाइन भनेको इन्डियामा के हुन्छ भने पाइपलाइन भनेको खेत हुँदै बाटो हुँदै आउँछ सिधा आउँछ भने हाम्रोमा बाटोको छेउछेउ गएको हुनाले त्यस खालको दुस्साहस कसरी गर्ने प्रयास किन तुरुन्त मान्छे थाहा भइहाल्छ हाम्रो। हामीसँग आर्मीको पेट्रोलिङ टिम पनि छ, ग्रुप 4 पनि छ र हाम्रो आफ्नो टिम पनि छ। पाइपलाइन निर्माण भएदेखि नै पाइपलाइनबाट डिजेलको मात्रा आयात भइरहेको र केही महिनापछि पेट्रोल आयात हुने इन्जिनियर रेग्मीले जनाउनुभयो। उहाँले मोतिहारी अम्लेगञ्ज पाइपलाइन विस्तारपछि विक्रम सम्वत 2076 भाद्र 17 गतेदेखि विक्रम सम्वत 2077 भाद्र 17 गतेसम्म 1 वर्षको अवधिमा नेपाल आयल निगमलाई 1.25 अर्ब कुल बचत भएको बताउनुभयो। प्रमुख रेग्मीले बताए अनुसार हालसम्म पाइपलाइनबाट पेट्रोल नआउनुको कारण अम्लेगञ्ज डिपोको भण्डारण क्षमता निकै कम रहेको र यसैको लागि अम्लेगञ्जदेखि चितवनको लोथरसम्म नेपालकै सबैभन्दा ठूलो भण्डारण क्षमता भएको डिपो स्थापना गर्नको लागि नेपाल आयल निगमले थालनी समेत गरिसकेको बताउनुभयो। तैपनि यसलाई मध्यनजर गर्दै अम्लेगञ्ज डिपोमै 41 लाख लिटर क्षमताको 2वटा भण्डारण ट्याङ्की निर्माण गर्न थालिएको बताए। आदरणीय दर्शकबिन, नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनको सहयोगमा पाइपलाइनको निर्माण कार्य सम्पन्न त भयो, तर नेपालकै राजनेताहरूकै इसारामा भण्डारण गर्ने जग्गा नै कब्जा गरिँदा आश्चर्य लागेर आउँछ। नेपाल आयल निगमको 1.5 बिघा जग्गा लियुब आयलले आफ्नो हो भन्दै दावी गरेको छ, जसका कारण नेपाल आयल निगमले भण्डारण गर्ने ठाउँमा निर्माण हुन लागेको ट्याङ्की र अम्लेगञ्ज चितवन पाइपलाइनको कार्य ओझेलमा परेको छ। दर्शकबिन, जग्गाको कुनै कागजी प्रमाण नरहे पनि लियुब आयलले आफ्नो हो भन्दै दावी गर्नु कहाँसम्मको जायज रहेको छ। नेपाल आयल निगमले भण्डारण गर्नुको निम्ति ट्याङ्की निर्माणको थालनी गरेसँगै लियुब आयलले उक्त जग्गा आफ्नो हो भन्दै दावी गर्दै उच्च अदालत पुगेको छ, जसका कारण नेपाल आयल निगमले थालनी गरेको ट्याङ्कीको निर्माण कार्य अधुरै रहेको छ भने अम्लेगञ्जदेखि चितवनको लोथरसम्म हुने पाइपलाइनको कार्य अल्पत्र बनेको छ। हेर्नुहोस् यो रिपोर्ट। मुलुकमा सबैभन्दा बढी माग रहेको पेट्रोलियम पदार्थ भण्डारणको लागि निर्माण हुन लागेको ट्याङ्की र पाइपलाइन निर्माणको कार्य अल्पत्रमै रहेको छ। बिटुमिन लियुब आयलले भण्डारण गर्ने ट्याङ्कीको जग्गा आफ्नो रहेको दावी गर्न साथ पाइपलाइन र ट्याङ्कीको कार्य अल्पत्र रहेको हो। नेपाल आयल निगमको नाममा रहेको 1.5 बिघा जग्गा बिटुमिन लियुब आयलले आफ्नो रहेको दावी गर्दै उच्च अदालत अस्थायी इजलास वीरगञ्जमा पुगेको छ। अन्तरिम आदेश जारी गरी पाऊ भनेर श्री उच्च अदालतमा निवेदन हालिएका कारण बाधा पुगेको नेपाल आयल निगम प्रदेश नम्बर 2 का प्रमुख इन्जिनियर भरत रेग्मीले बताउनुभयो। उहाँले नेपाल आयल निगमसँग रहने गरी निगमको भगेरी स्थानको रूपमा विक्रम सम्वत 2027 सालमा स्थापना भएको बिटुमिन लियुब आयल विक्रम सम्वत 2052 सालमा निजीकरण गर्दा 61% निगमको रहने गरी 39% शेयर निजी क्षेत्रको एबीसी ग्रुपलाई बिक्री गरेको बताउनुभयो। विक्रम सम्वत 2052 सालमा हस्तान्तरण गरेको जग्गा समेत बीचको जग्गा आफ्नो हुनुपर्छ दावी गर्दै नेपाल आयल निगमले कुनै किसिमको काम गर्न नपाओस् भन्दै लियुब आयलले उजुरी समेत हालेको र उजुरी सम्बन्धी छलफलकै क्रममा रहेको प्रमुख रेग्मीले बताउनुभयो। वास्तवमा अहिले के छ भने हामीले जुन नेपाल मोतिहारी अम्लेगञ्ज जुन पाइपलाइन विस्तार गरेर जुन हामीले नेपाल आयल निगमको ट्याङ्कीसम्म जुन हामी तेल जोडिरहेका छौँ र निगमको ठुलो लक्ष्य अर्को लक्ष्य भने के छ भने हामीले यसैबाट हामीले चाहिँ पेट्रोल पनि लिएर आउने, जस अनुसार हामीले 2टा चाहिँ
41 लाख लिटरको दरले 82 लाखको चाहिँ हामी पेट्रोल भण्डारण गर्छौँ। त्यसपछि हाम्रो सेकेन्ड फेजमा के काम छ बाँकी भने हाम्रो अत्याधुनिक टिएलएफ सेट भन्छौँ हामी, जहाँ चाहिँ हामी ट्याङ्कर लोड गर्छौँ। त्यो फुल्ली अटोमेसन, त्यहाँ मान्छे बस्नु पर्दैन। ड्राइभर बसेको भरमा चाहिँ हामीले उसले के हुन्छ भने एउटा गाडी सिङ्गल लोड गर्छ। त्यो खालको भण्डारणको लागि हामी त्यो खालको चाहिँ हाम्रो टिएलएफ सेट भन्छ हामीले, ट्याङ्क लरी फिलिङ सेट। त्यो चाहिँ अहिले हाम्रो के छ, हाम्रो नेपाल आइलेको जग्गा थियो बिच अलिकति चाहिँ हाम्रो ल्युब आइलबाट विवाद पनि भयो। वास्तवमा के छ भने अलिकति विवाद त हुनुपर्ने चिज होइन यो, होइन? किनभने तपाईँको चाहिँ 52 सालमा हामीले जब नेपाल आइल निगमलाई हामीले निजीकरण गर्ने क्रममा चाहिँ नेपाल आइल निगम चाहिँ नेपाल सरकार अन्तर्गत रह्यो भने सँगसँगै बिट्युमिन द ल्युब आइल भन्छौँ हामीले, त्यो दुईवटा चाहिँ निजीकरण गरेर उहाँहरूलाई हामीले जग्गा पनि हस्तान्तरण गरेका थियौँ। त्यो हस्तान्तरण गरे पश्चात पनि उहाँले पुनः के दाबी गर्न खोज्नुभयो भने तपाईँले दिएको जग्गा चाहिँ हामीलाई अपुग भयो, अब यो बिचको जग्गा पनि हाम्रो हुनुपर्छ भनेर उहाँले उच्च अदालतमा चाहिँ नेपाल आइल निगमले कुनै पनि निर्माण कार्य चाहिँ गर्न नपाओस् भनेर अन्तरिम आदेश जारी गरेमा भन्नु उहाँले उजुरी हाल्नुभयो नेपाल आइल निगमलाई प्रतिवादी बनाएर, होइन? सो सम्बन्धी मुद्दा चाहिँ अदालतमा चाहिँ छलफल क्रममा छ। विक्रम सम्वत 2052 सालमा निजीकरण हुँदा नेपाल आयल निगमको जग्गा मध्ये कित्ता काट गरी ल्युब आयलको नाम जग्गाको लाल पूर्जा समेत हस्तान्तरण गरे पनि हालको समयमा नेपाल आयल निगमको जग्गा आफ्नो हक दाबी गर्नु कति सम्मको जायज रहेको विषयमा दुखेसो पोख्नुभयो। नेपाल आयल निगम प्रदेश नम्बर 2 का प्रमुख इन्जिनियर भरत रेग्मीका अनुसार अहिले पनि हामी अदालतबाट न्याय नपाएसम्म अम्लेखगञ्जदेखि लोथरसम्म हुने पाइपलाइनको कार्यमा बाधा पुग्ने बताउनुभयो। मुलुकमा बढ्दै गएको पेट्रोलियम पदार्थको मागका कारण नेपाल आयल निगमले विभिन्न ठाउँहरूमा पाइपलाइनको माध्यमले तेल पूर्ति गर्न सकिने गरी पाइपलाइन विस्तारको योजना अगाडि बढाइरहेका बेला बिटुमिन ल्युब आयलले बाधा पुर्याइरहेको पनि बताउनु भयो। विषय तपाईँ भन्न के लाग्यो भने जब हामीले 2076 साल भाद्रदेखि जब पाइपलाइन सञ्चालनमा आए थिए, 70 साल भाद्रसम्म आउँदा हामीलाई यस्तो ठुलो उत्साह आयो कि एक वर्षमा तेल लिएर आउँदाखेरि 1.25 अर्ब रुपियाँ पैसा चाहिँ हाम्रो निगमलाई बचत हुँदो रहेछ। त्यसले गर्दा हाम्रो एउटा प्रेरणा पनि भयो, जसले गर्दाखेरि हामीले तुरुन्त हामी के योजना बनाएको छौँ भने अम्लेखगञ्जदेखि लोथर, चितवनको लोथर भनेको जुन नेपालबाट यहाँ अम्लेखगञ्जबाट 62 किलोमिटर टाढा छ, त्यहाँसम्म यो पाइपलाइन एक्सटेन्ड गरेर त्यहाँसम्म पुर्याउने। र अहिले जुन हाम्रो नेपाल आइल निगम नेपालकै सबभन्दा ठुलो डिपो भन्छौँ अम्लेखगञ्ज, त्योभन्दा करिबन 5 गुणा ठुलो डिपो हामी लोथरमा निर्माण गऱ्यौँ भने नेपालको चाहिँ मोर देन 80% सप्लाई चाहिँ हामीले यो दुईवटा पाइपलाइनबाट हामी चाहिँ एकदम निर्वाध रूपमा चाहिँ के हुन्छ हामी सप्लाई गर्न सक्छौँ। र हामी सबैले बुझ्नु खास कुरा के छ भने 52 सालमा निजीकरण हुने क्रममा नै नेपाल सरकारले एकदम स्पष्ट निर्णय गरेर नेपाल सरकारको निर्देशन बमोजिम हामीले ल्युब आयल र बिटुमिनलाई हामीले त्यति बेला नै त्यही समयमा नै नेपाल आयल निगमको जग्गा मध्येबाट उहाँलाई कित्ता काट गरेर उहाँको नाममा हामी लाल पूजा इस्यु गरिसक्यौँ हामीले भने अब उहाँले अहिले आएर मसँग अरू जग्गाले हामी पाउनु बाँकी छ भन्नु चाहिँ कति न्यायचित हो एउटा कुरा, होइन? र भोलि यही कारणले गर्दा यदि यो काम निर्माण कार्य रोकियो भने नेपाल सरकारको जुन नीति कार्यक्रम छ कि तपाईँको अम्लेखगञ्जदेखि चितवनसम्म जुन हामी पाइपलाइनमा जुन तेल लानु पर्छ त्यो काम चाहिँ यदि यो अदालतले फैसला हामीले न्याय पाएनौँ भने चाहिँ यो काम चाहिँ निर्माण कार्यमा बाधा पुर्याउँछ जस्तै। त्यसले गर्दा के छ भने यसमा विशुद्ध के छ भने उहाँहरूको दाबी भनेको अर्थ मन्त्रालयको निर्णय भन्नुहुन्छ। उहाँले जुन निर्णय अहिलेसम्म अर्थ मन्त्रालय हामी पाएकै छैनौँ, विगतमा भएको निर्णय अनुसारले हामीले उहाँको जग्गा पनि दिइसक्यौँ। अब होइन यो बाहेक अरू पनि निर्णय थियो भनेर उहाँले चाहिँ जुन मुद्दा हाल्नुभएको छ कि अर्थ मन्त्रालय हाम्रो प्रश्नपत्र के आएको छ भने त्यो सम्बन्धी कुनै पनि निर्णय भएको चाहिँ अभिलेख नपाइएको भनेपछि यो वास्तवमा के छ काममा डिस्टर्ब गर्ने जस्तो लाग्छ हामीलाई। यो भनेको मेरो भनाइ के भने हाम्रो समग्र निगम भनाइ के भने एउटा निगमको नेपाल सरकारको चाहिँ नीति कार्यक्रम अन्तर्गत हामीले चाहिँ एउटा पाइपलाइनलाई प्रोजेक्टलाई यहाँबाट जुन हामीलाई उत्साह प्रदान भयो यो पाइपलाइनबाट, त्यही उत्साहका साथ हामी चाहिँ कमसेकम चितवनसम्म जान सकौँ भन्ने हिसाबले जुन हामीमा उत्साह आएको थियो, त्यो उहाँहरूको जुन हिसाबले उहाँले जुन मुद्दा जाहेर गर्नुभयो त्यो पक्कै पनि हामीलाई अलिकति समस्या चोट पुगेको छ। तर यो भन्दैमा निगम पनि त्यसरी बस्नेवाला छैन। हामी के बुझ्छौँ भने निगमको सम्पत्ति हो, सरकारको सम्पत्ति हो, त्यसको संरक्षण हामी सबैको जिम्मा हो। र मलाई आशा छ कि हाम्रो सम्माननीय उच्च अदालतले पनि नेपाल आइल निगमको पक्षमा फैसला गर्छ नि म पूर्ण आशावादी छु। नेपालमा आफ्नो माग राख्दै पटक पटक आन्दोलन हुँदै आएको र सबभन्दा अगाडि पेट्रोलियम पदार्थमै रोक लाग्ने गरेको कारण पाइपलाइन विस्तारको योजना अगाडि बढाइएको विषयमा दुई मत नरहे पनि यस विषयमा सम्बन्धित निकायहरू मुख दर्शक मात्र बनेको पाइन्छ। आदरणीय दर्शकबिन, मुलुकमा बढ्दै गएको पेट्रोलियम पदार्थको मागका कारण कतिपय समयमा नेपाली जनतालाई घन्टौँ लाइनमा लाग्नु पर्दछ भने हप्तौँसम्म पेट्रोल समेत पाउन छोड्छ। कारण हो
आफ्नो माग राख्दै गरिएको आन्दोलन, ट्राफिक समस्या, सवारी दुर्घटना र पेट्रोलियम पदार्थको चोरी, यो सबै समस्याको निराकरण गर्नको निम्ति नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनले सहमति गरी मोतिहारी अम्लेगञ्ज पाइपलाइन निर्माण गर्यो। दर्शकबिन्द, हाम्रो देश नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा पाइपलाइनको उद्घाटन समेत गरेका थिए। तर बाराको अम्लेगञ्जदेखि चितवनको लोथरसम्म निर्माण हुन लागेको पाइपलाइनको कार्यमा बाधा पुर्याउने लियुब आयलमाथि कुनै किसिमको दबाव अथवा कुनै किसिमको निर्णय नहुँदा अल्पत्र अवस्थामा रहेको छ। कुनै किसिमको कागजात नै नभएका जग्गालाई आफ्नो हो भन्दै लियुब आयलले दाबी गर्दा आखिर किन कुनै निकाय बोल्न मानिरहेका छैनन्? दर्शकबिन, यस विषयमा सम्बन्धित निकाय चाँडै नै ध्यान पुर्याई यस कार्यलाई निरन्तरता दिने विश्वाससँगै अब प्रसङ्ग बदलिन्छौँ। आदरणीय दर्शकबिन, नेपाली चेली जहाँ गए पनि सुरक्षित छैनन् विषयमा एक घटनाले उजागर पारेको छ। नेपालबाट विदेशी भूमिमा गएकी एक नेपाली चेलीमाथि सामूहिक बलात्कारपछि हत्या हुन्छ, त्यो पनि प्रहरी प्रशासनकै मिलोमतोमा। यहाँसम्म कहाँ हो दर्शकबिन, प्रहरीकै मिलोमतोमा हत्या गरी सब समेत जलाइन्छ। यस विषयमा थप कुरा गर्ने नै छौँ। त्योभन्दा अगाडि यो रिपोर्ट हेर्नुहोस्। नेपालको बर्दिया स्थित रहेको बार बर्दिया नगरपालिका वडा नम्बर 3 की सुमित्रा भनिने बालिकाको बिहारको पूर्वी चम्पारण मोतिहारी स्थित कुण्डवा चैनपुरमा सामूहिक बलात्कारपछि हत्या भएको छ। बर्दिया स्थित रहेको बार बर्दिया नगरपालिका वडा नम्बर 3 निवासी खड्ग बहादुरको 12 वर्षीय छोरीको सामूहिक बलात्कारपछि हत्या भएको हो। खड्ग बहादुर बिहारको कुण्डवा चैनपुरमा दिउँसो चिया पसल सञ्चालन गरी रातिको समयमा गार्डको काम गर्दै आएका थिए। आफ्नो बाल बालिकाको उज्जवल भविष्यको लागि बिहारमा गई काम गर्दै आए पनि विदेशी भूमिमा रहेका जनमानिसहरूले गर्दा यस्तो किसिमको जघन्य अपराध हुन पुगेको छ। हेर्नुहोस् यो दृश्य। यो दृश्य 12 वर्षीय बालिकालाई बलात्कार गरी हत्या गरेको र बिहार प्रहरीकै सहयोगमा सब जलाइएको दृश्य हो। यो दृश्यमा एकजना रोइरहेको समेत प्रष्ट सुन्न सकिन्छ। आफ्नो मुलुकबाट विदेशी भूमिमा गएका बाल बालिकामाथि भएको यस्तो अपराधमाथि किन बोल्दैन त हाम्रो सरकार? आफ्नो माग पूरा गर्नको निमित्त दिनौं आम हडताल हुने गरी नेपाल सरकार आखिर यस्तो अपराधको विषयमा किन मौन छ? बिहार प्रहरीकै सहयोगमा नेपाली चेलीलाई बलात्कारपछि हत्या गरेर जलाइएको दृश्य हो यो। यो दृश्य हेर्नुहोस्। बिहार प्रहरीमा कार्यरत सञ्जीव कुमारको इशारामा नेपाली चेलीलाई जलाइएको दृश्य हो यो। बाह्र वर्षीय नेपाली बालिकामाथि यस्तो किसिमको भएको अन्यायको विषयमा आखिर किन बोलेनन् नेपाली कर्ता धर्ताहरू? घटनामा संलग्न रहेका स्थानीय प्रहरी प्रमुख सञ्जीव कुमारलाई निलम्बन गरिएको छ भने 2 जना पक्राउ हुनुका साथै खोजबिन तीव्र रूपमा अगाडि बढाइएको एसपी नवीन चन्द्र झाले बताउनुभयो। इसी मामले में जिसमें उन्होंने एफआईआर में दर्ज कराया है कि सामूहिक बलात्कार के उपरांत हत्या की गई और फिर दबाव में उन्होंने दाह संस्कार कर दिया था 21 तारीख को, और प्राथमिकी दर्ज हुई है 2 तारीख को कुंडवा चैनपुर थाना में। इसी के संबंध में मैं अभी घटनास्थल पर आया हूं और जो पूरा देखा गया घटनास्थल को मजिस्ट्रेट के सामने, और उसके बाद अब हम लोग कल एफएसएल की टीम को भी बुलाएंगे कि फर्दर कुछ इन्वेस्टिगेशन में कुछ एविडेंस आए
इसके अलावा जो थानाध्यक्ष की लापरवाही सामने आई है, ऑडियो वायरल जो हुआ है उसके माध्यम से, तो उसमें उनको निलंबित कर दिया गया है थानाध्यक्ष को और डिपार्टमेंटल एक्शन शुरू कर दिया गया है। एसडीपीओ को बोला गया है कि अविलंब जांच करके प्रतिवेदन दें कल तक। साथ ही एसडीपीओ शुक्राना के नेतृत्व में एक एसआईटी का भी गठन किया गया है कि जो फरार हैं अभी उनकी जल्दी से गिरफ्तारी हो। ये यहाँ पे कहना चाहूँगा कि इसमें दो अभियुक्तों को गिरफ्तार किया जा चुका है, लेकिन अभी भी 9 लोग फरार हैं। फर्दर इन्वेस्टिगेशन में जैसे एविडेंस आएंगे उसके अनुरूप हम लोग आगे कार्रवाई करेंगे, लेकिन अभी एसडीपीओ शुक्राना के नेतृत्व में जो एसआईटी बनी है उसको कहा गया है कि शीघ्र कार्रवाई करते हुए अरेस्टिंग करें। बलात्कारपछि हत्या गरेकी 12 वर्षीय बालिका आफन्त सम्बन्धित निकायमा धाइरहे पनि हालसम्म न्याय नपाएको आफन्तजनले बताएका छन्। यस घटनामा नेपाल सरकारको तर्फबाट केही कदम चालिएको देखिन्न। आदरणीय दर्शकबिन, हाम्रो नेपाल सरकार केका लागि, कसको लागि भन्ने शब्द हामी बेलाको बेला सुन्दै र देख्दै आएका छौँ। हाम्रो देश नेपालका चेली आफ्नो परिवारजनका साथै बिहारमा गएर बस्छिन्, तर त्यहाँ पनि केही यौन पिपासु मानसिकता बोकेकाहरूबाट सुरक्षित हुन सकिनन्। हाम्रो देश नेपालमा समेत सबैभन्दा बढी बलात्कारको घटनाहरू बाहिर आउन थालेका छन्। तर दुःखको कुरा यो हो कि हाम्रो देश नेपाल लगायत विदेशी भूमिमा गएर बसेकी नेपाली चेलीहरू समेत सुरक्षित छैनन्। हाम्रो देश नेपाल नेताहरूको भाषणमा नै सीमित रहेको छ। हाम्रो देश नेपाल सुन्दर र शान्तको रूपमा चिनिन्थ्यो, तर अहिलेको स्थितिमा यस्तै नेताहरूको कारण हाम्रो देश नेपाल दिन प्रतिदिन बदनाम र अपराधी गतिविधिमा बढोत्तरी भएको बारे दुई मत छैन। आदरणीय दर्शकबिन, हाम्रो देश नेपाल लगायत नेपाली चेलीहरूमाथि भइरहेको यस्तो बर्बरता घटनाको विषयमा हाम्रो सरकार दबाब दिनुको साटो आफ्नो कुर्सी र सत्ताकै लोभ र लालचमा लागेको हेर्दा घिन समेत लागेर आउँछ। विदेशको कुरा के गर्ने दर्शकबिनहरू, हाम्रै देशमा निर्मला पन्त भागरथी बलात्कार घटना हेर्ने हो भने अधिकांश बलात्कार घटनाका आरोपितहरू अहिले पनि पक्राउ पर्न सकेका छैनन्। दर्शकबिन, हाम्रो देश नेपालमा कुरा गर्ने हो भने पूर्व आइजिपी सर्वेन्द्र खनाल समेत निर्मला बलात्कारको हत्यारालाई पक्राउ गर्छु भनेर ठुला ठुला भाषण गरेका थिए, तर आफ्नो कार्यकालमा त पक्राउ गर्न सकेनन्। अब राजनीतिक पेसालाई अपनाई यस्ता अपराधीलाई कानुन बमोजिम कारवाही गर्छु भनेर अभिव्यक्ति दिएर सडक तताउनु र नेपाली जनतालाई झुक्याउने काम गरिरहेका छन्। दर्शकबिन, जबसम्म यस्ता ठुला ठुला भाषण झार्ने नेताहरूमा सुधार हुँदैन तबसम्म हाम्रो देश नेपालका नेपाली चेलीहरू सुरक्षित हुँदैनन्। यस्ता अपराधीहरूलाई सुरक्षा गर्ने नेताहरू जबसम्म हाम्रो देश नेपालमा राज गरिराखेका हुन्छन् तबसम्म हाम्रो देश नेपालको स्थिति झन झन बिग्रिँदै जानेछ। दर्शकबिन, यस विषय लगायत मुलुकमा भइरहेको अपराधी गतिविधिका साथसाथै हत्या हिंसाको विषयमा हाम्रो निरन्तर खबरदारी जारी राख्नेछौँ। अहिलेको लागि हामी यस कार्यक्रमबाट छुटिन्छौँ। प्रत्येक शुक्रबार साँझ 8 बजे प्रसारण हुँदैआएको भण्डाफोर कार्यक्रम हेर्न नबिर्सनुहोला। नमस्कार।